दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी विशेष गरेर पर्यटन क्षेत्रको अबको सम्भावना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र कोभिड-19ले तहस नहस पारेसँगै अब कोरोना सामान्य अवस्थामा फर्किन लागेको जस्तो पनि देखिएको छ। यो अवस्थामा अब पर्यटकको सङ्ख्यामा वृद्धि हुन्छ या समग्र पर्यटन क्षेत्रको अवस्था कस्तो रहेको छ, यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग यतिखेर प्रत्यक्ष रूपमा आउनुभएको छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी हुनुहुन्छ। यसै गरी ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्मा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, सुरुमा मैले खुमबहादुर सरसँगै प्रश्न सोध्न चाहेँ। अहिले जुन कोभिड-19ले जुन तहस नहस पारेको थियो, नेपालको अर्थतन्त्र करिब 14 लाख मानिसहरू यससँग आबद्ध रहेका पनि थिए। यो क्षेत्र कोभिड-19ले तहस नहस पारेसँगै अहिले कोरोना सामान्य अवस्थामा फर्किन लागेको हो कि भन्ने भान पनि भइरहेको छ। यो अवस्थामा यहाँहरूको पर्यटन क्षेत्र चाहिँ अहिले चाहिँ कुन अवस्थामा छ? यहाँलाई प्रश्नको लागि धन्यवाद। अब खास गरी विश्व बजारमा चाहिँ जुन कोभिड-19ले चाहिँ पर्यटन उद्योगलाई चाहिँ तहस नहस बनाएको अवस्थामा मैले धेरै यसमा बोलिरहन आवश्यक छैन। हामी सबै जानकार नै छौँ। खास गरी नेपालको परिप्रेक्ष्यमा हामीले भनिरहँदा विदेशी पर्यटकहरूको आगमन चाहिँ शून्य अवस्थामा पुग्यो र जब नेपाल सरकारले अक्टोबर 17बाट पदयात्रा र पर्वतारोहणलाई चाहिँ जुन खुल्ला गर्यो र त्यसले अलिकति रूपमा भने पनि केही पर्यटकहरूको गतिविधि होला भन्ने अपेक्षा गरेका थियौँ। हुन त केही पर्यटकहरू त आउनुभयो। करिब हामीले चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले चाहिँ 957 जना जतिलाई चाहिँ हामीले हिजोसम्म चाहिँ सिफारिस गरेको अवस्था थियो। ती पर्यटकहरू चाहिँ पदयात्रा र पर्वतारोहणमा जानको लागि र त्यसपछि नेपाल टुरिज्म बोर्ड र नेपाल टुरिज्म बोर्डबाट चाहिँ अध्यागमन विभागलाई सिफारिस गरेपछि त्यो लेटर पठाइसकेपछि ओपन एराइभल भिसा पाएर पर्यटकहरू अहिले आइरहनु भएको अवस्था हो। र अध्यागमनको रिपोर्टले चाहिँ करिब 10,000 जति भन्छ। 10,000 जतिमा चाहिँ अब एनआरएन अथवा नेपालमा आउने कुटनीतिक एनजिओ आइएनजिओमा काम गर्ने सबै पर्यटकहरू हो भन्ने हो। र पदयात्रा र पर्वतारोहणमा चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ एकदम न्यून छ। हामी लाखौँ पर्यटक ल्याउनुपर्छ भनेर अवस्थामा अब 100 पर्यटकले मात्र त हाम्रो अर्थ राख्दैन। तर पनि अब केही रूपमा चाहिँ नेपालको कोभिड-19 चाहिँ अलिक घट्दै गएको महसुस हामीलाई भइरहेको छ। 50,000 हजारको चाहिँ अब जुलुस नारा रोडभरि यत्रतत्र र ट्राफिक जाममा हामी हिँडिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ अब यो कोभिड-19 को प्रभाव जुन रूपमा भएको भए पनि विदेशी पर्यटकहरूलाई चाहिँ अब नर्मल तरिकाले आउन दिनुपर्छ। 7 डेज क्वारेन्टिन हटाउनुपर्छ। $5,000 को कोभिड इन्सुरेन्स लिएर आउनुपर्नेलाई पनि वेभ आउट गर्नुपर्छ भनेका छौँ भने ओपन एराइभल भिसा दिएर सजिलो तरिकाबाट चाहिँ पर्यटकीय गतिविधि गर्न दिनुपर्छ। जो इच्छुक नेपाल घुम्नको लागि हुनेछ ती पर्यटकहरूलाई आउन दिनुपर्छ भन्ने हाम्रो किसिमको। भनेपछि यो जुन यो बिचमा आइराख्नु भएको पर्यटकहरू चाहिँ विशेष गरेर घुम्नको लागि भन्दा पनि काम विशेषले नै आएको जस्तो देखिएको छ। होइन, हामीले अघि मैले भनेको सङ्ख्या चाहिँ पदयात्रा र पर्वतारोहणमा हो। यहाँले देखिरहनु भएको छ केही क्लाइम्बिङहरू पनि हामी नेपालमा भइरहेको छ भने ट्रेकिङ पनि केही रूपमा गइरहेको अवस्था छ। जति जुन रूपमा टुरिङको हिसाबले अथवा यत्रतत्र जता पनि हामीले आफ्नै किसिमका पर्यटकहरू देख्थ्यौँ त्यो चाहिँ हामीले देख्न पाएको छैनौँ। किनभने यो नेपाल सरकारको अझै पनि रेस्ट्रिक्सन छ। त्यो रेस्ट्रिक्सन नहटेसम्म चाहिँ विदेशी पर्यटकहरू एकदमै न्यून रूपमा आउनेछन्। किनकि 7 डेज क्वारेन्टिन भन्न साथै विदेशी पर्यटकहरू चाहिँ तर्सिनेछन्। हामीले अपेक्षा गरेको के हो भने धेरै पर्यटकहरू त नेपालमा यो अवस्थामा आउन सक्ने छैन। कतिको जब गुमेको छ, कतिको फ्यामिलीहरू गुमेको छ होइन। त्यस कारणले त आउन सक्ने अवस्था देखिन्न। अथवा बच्चाहरू बुढाबुढीहरू नआउनु होला तर एडभेन्चर किसिमको टुरिस्टहरू अथवा नेपाल आउन इच्छुक टुरिस्टहरू आउनेछन्। ती पर्यटकहरूलाई चाहिँ खुल्ला रूपमा चाहिँ आउन दिन सक्ने र त्यो दिन सक्यो भने के हुन्छ भने पर्यटकीय गतिविधिको सट्टामा साथमा के हुनसक्छ भने व्यावसायिक थोरै रूपमा पनि अलिकति चलायमान हुन्छ भने हाम्रा श्रमिक साथीहरूले पनि रोजगारी पाउनेछन् भन्ने किसिमबाट हामीले नेपाल सरकारलाई चाहिँ अनुरोध गरेका छौँ। र अब आशा गरौँ छिट्टै नेपाल सरकारले यो निर्णय गर्नेछ। अन्यथा किनभने सिजन लाग्न सुरु हुन लागिसक्यो, छिट्टै यो हप्ताभित्रमा चाहिँ नेपाल सरकारले निर्णय गरेन भने हाम्रा बुकिङहरू क्यान्सल हुनेछन् र अझै पनि हामीलाई पर्यटकीय गतिविधि गर्न कठिन हुनेछ र नेपालको रोजगारी सिर्जना गर्नलाई अझै अप्ठ्यारो र नेपालको पर्यटन उद्योग र व्यवसाय धराशायी हुने निश्चित छ। हजुर, भवेश्वर सर, केही समय अगाडि ठमेलको राजधानीको पर्यटकीय बजारको रूपमा चिनिने सधैँ व्यस्त रहने ठमेल बजारको अहिलेको केही समय अगाडि एकजना पर्यटक पनि देख्न मुस्किल हुन्थ्यो। अहिलेको अवस्था भने यो पछिल्लो समय चाहिँ के रहेको छ? धन्यवाद यहाँलाई। विशेष गरी ठमेल क्षेत्रको बारेमा मात्रै भन्नुपर्दाखेरि ठमेल अहिले पनि लकडाउनकै अवस्थामा छ। किनभने हिजो 10,000 हजारको सङ्ख्यामा
प्रत्येक दिन ठमेलमा पर्यटकहरू आउने र त्यही सङ्ख्यामा डिपार्चर पनि हुने अवस्था थियो र जसले नेपालीहरूले युरोप भनेर चिन्ने ठमेल नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा आफ्नो पहिचान बनाउन सफल भएको थियो। आजको दिनमा हिजो लकडाउन हुँदाखेरि जुन अवस्थामा थियो आज त्यही अवस्थामा ठमेलका व्यवसायीहरू हुनुहुन्छ र समग्र ठमेल क्षेत्र त्यही अवस्थामा नै छ र करिब करिब यो 1 महिना अगाडि हामीले रात्रिकालीन व्यवसाय खोल्नुपर्छ भनेर आवाजहरू उठायौँ र नेपाल सरकारले लिखित रूपमा त्यो आह्वान नगरे पनि मौखिक रूपमा चाहिँ खोल्न दिएको अवस्था छ र रातिका व्यवसायहरूमा केही चहलपहल शुक्रबार शनिबार केही चहलपहल देखिन्छ भने अरू समयमा चाहिँ आज पनि ठमेल लकडाउनकै अवस्थामा छ किनभने त्यहाँका व्यवसायीहरूले पर्यटकमुखी व्यवसाय गरेको हुनाले र स्वदेशी पर्यटकहरूलाई ठमेलमा त्यति धेरै हिजोको दिनहरूमा टार्गेट गरेर व्यवसाय नगरिएको कारणले गर्दाखेरि आज ठमेलमा भन्ने हो भने वास्तवमा पीडादायी अवस्थामा त्यहाँका व्यवसायीहरू हुनुहुन्छ र आज पनि लकडाउनै हो कि भन्ने भान चाहिँ दिउँसोमा ठमेलमा जानुभयो भने यहाँहरूले पनि देख्नुहुन्छ र हामीले पनि त्यही महसुस गरेका छौँ। हजुर, केही समय अगाडि यहाँले रात्रिकालीन व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर आन्दोलन पनि गरिराख्नु भएको थियो र रात्रिकालीन व्यवसाय अहिले सञ्चालन भइसकेको अवस्था पनि यहाँले बताइरहनुभयो। पछिल्लो समय यहाँहरू विभिन्न पेसाकर्मी सङ्घ सङ्गठनहरू मिलेर पुनः फेरि पर्यटनविदहरू यहाँहरू भनौँ न विभिन्न क्षेत्रसँग रिलेटेडहरू आन्दोलन गरिराख्नु भएको थियो। यो आन्दोलन चाहिँ केका लागि? यो आन्दोलन चाहिँ विशेष यो नेपाल सरकारले ल्याएको मौद्रिक नीतिसँग सम्बन्धित हो र यसमा हिजो मौद्रिक नीति आइरहँदाखेरि नेपाल सरकारले नीति तथा कार्यक्रम ल्याइरहँदाखेरि पर्यटन क्षेत्रले समग्र रूपमा स्वागत गरेको अवस्था थियो र राम्रो कार्यक्रम आयो, राम्रो नीति आयो भनेको अवस्था थियो र नीति तथा कार्यक्रम जसरी आयो र आजको दिनसम्म त्यो कार्यान्वयनको अवस्था हेर्ने हो भने जिरोमा छ र त्यसमा चाहिँ जसले पावर र पहुँचको भरमा नीति तथा कार्यक्रमलाई प्रभावित पार्ने ढङ्गबाट चाहिँ अगाडि बढाउनु भयो र त्यो कार्यक्रम लागू हुने अवस्थामा पनि हामीले के भनेका थियौँ भन्दा सानो व्यवसायदेखि ठुलो व्यवसायसम्म विशेष गरी सहुलियत कर्जाका कुराहरू थिए र सानो व्यवसायदेखि ठुलो व्यवसायसम्मले पाउने गरी सहुलियत कर्जा आउनुपर्छ र त्यो लागू गरिनुपर्छ भन्ने हाम्रो माग थियो। अर्को चाहिँ विशेष गरी अर्थ क्षेत्रमा हेर्दाखेरि भिजिट वर्ष 2020लाई टार्गेट गरेर पर्यटन क्षेत्रमा ठुलो लगानी भएको थियो र लगानीका पाटाहरू दुईटा थिए। एउटा त प्रत्यक्ष बैंकसँग जोडिएर कर्जा लिएर चाहिँ आफ्नो व्यवसायहरूमा लगानी गरिएको इन्फ्रास्ट्रक्चरहरू बनाएको अवस्था थियो भने दोस्रो चाहिँ आफ्नो विभिन्न सोर्सहरू बैंकसँग सिधै नजुडिएर प्राइभेट सेक्टरबाट आफ्ना विभिन्न सोर्सहरू जुटाएर व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसायहरू प्रवर्धन गरेको व्यवसायहरूको क्यापासिटीहरू बढाएको अवस्था थियो र आजका दिनहरूमा बैंकसँग कर्जा लिएर व्यवसाय गरिरहेका व्यवसायीहरूलाई केही हदसम्म आवाज उठाउन सक्ने व्यवसायीहरूले केही हदसम्म राहत पाउनुभयो र उहाँका केही हदसम्म चाहिँ कर्जाका ब्याज दरहरू घटे। तर प्राइभेट सेक्टरबाट आफ्ना नातागोता छरछिमेक साथीभाइबाट चाहिँ जुन सोर्स जुटाएर जसले चाहिँ आफ्ना स्टकको हिसाबले होस् या चाहिँ सर्भिसको हिसाबले होस् आफ्ना व्यवसायका क्यापासिटीहरू बढाउनु भयो। आज ती व्यवसायीहरू वास्तवमै मर्कामा हुनुहुन्छ। उहाँले घर भाडा तिर्न सक्ने अवस्था पनि छैन र आफ्नो दैनिक जीविकोपार्जन गर्न सक्ने अवस्था पनि छैन र कर्मचारीहरूलाई चाहिँ मिनिममभन्दा मिनिमम एउटा स्यालेरी दिएर राख्न सक्ने अवस्था पनि छैन र यसमा चाहिँ उहाँहरूलाई पनि लक्षित गरेर 5% ब्याज दरमा लोन पाउनुपर्छ र दिनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो अहिलेसम्म कार्यान्वयन नभएको हुनाले पर्यटन क्षेत्र लगायत शिक्षा, यो पुनर्निर्माण अनि विभिन्न यातायात विभिन्न सेक्टरहरूको व्यावसायिक सङ्गठनहरू अहिले एक भएर यो आन्दोलनमा हुनुहुन्छ र त्यसमा हामी पनि छौँ, साथसाथै छौँ र छिटोभन्दा छिटो नेपाल सरकारले यी चाहिँ सानादेखि ठुला व्यवसायीहरूलाई यो सहुलियत कर्जा पाउने गरी चाहिँ फेरि हिजो ल्याएको मौद्रिक नीतिमा हिजो ल्याएको निर्देशिकामा पुनर्विचार गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। हजुर, सुवेदीज्यू, यहाँले अघि भनिराख्नु भएको थियो पछिल्लो समय जुन सङ्ख्यामा पर्यटन आएका छन् यो उल्लेख्य मात्रामा छैन। हामीले त लाखौँ पर्यटकहरू भित्राउनु पर्ने अवस्था छ। यो जुन अहिले कोभिड-19 पछि जुन सङ्ख्यामा पर्यटकहरू आइराख्नु भएको छ उहाँहरू कतिको उत्साहित हुनुहुन्छ नेपाल आउनको लागि र यो पर्यटन बोर्डले पनि विभिन्न नीति नियमहरू पनि तय गरेको कुराहरू पनि भनिराख्नु भएको थियो। यो चाहिँ के चिरफार गर्नुपर्ने भन्नुभयो? होइन, खास गरी अब करिब करिब हामी यो फेब्रुअरीबाट चाहिँ सिजन सुरु हुन लाग्ने समय हो। यो अर्थमा आज फेब्रुअरीको अब जुन अन्तसम्ममा आफ्ना किसिमका भ्रमण तालिकाहरू विदेशी पर्यटकले आफ्नो किसिमबाट गरिसकेका हुन्छन् र मार्च अप्रिल त मुख्य सिजन नै हो, धेरै पर्यटकहरू आउने छन्। यो अर्थमा आउने छन् कि जो क्लाइम्बिङ हुन्छ होइन, जो पदयात्रामा जाने छ, जो एडभेन्चर छ, ती पर्यटकहरू आउनलाई इच्छुक र लालयत नै छ र हामीलाई थुप्रै मेमर एजेन्सीहरूले चाहिँ फोन कल्स इमेलहरू आइरहेछ। यो क्वारेन्टिनको अवस्था के हो,
पिसिआरको अवस्था के हो र मेनी क्वेसन चाहिँ आइरहेछ। त्यो क्वेसन भनेको के हो भने विदेशीहरूले चाहिँ हाम्रा मेम्बर्सहरूलाई क्वेसन गर्छन्, त्यसको आधारमा जुन हामी एउटा अम्ब्रेला अर्गनाइजेसन छौँ टान होइन, उहाँहरूले पटक पटक क्वेसन गर्नुहुन्छ र हामीले आफ्ना आवाजहरू चाहिँ नेपाल सरकार खास गरी हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालयले हामीले भनिरहेछौँ। के भनेका छौँ भन्दा पिसिआरको आधारमा नेपाल आउनु दिनु पऱ्यो, भ्याक्सिनको आधारमा दिनु पऱ्यो, किनभने नेपालमै पनि भ्याक्सिन सुरु भइसक्यो र जो विदेशी पर्यटकहरू कोभिडको युज टु भइसकेका छ, उनीहरूलाई बानी परिसकेका कारणले गर्दा नेपाल आउन चाहन्छ र 7 डेज क्वारेन्टिन चाहिँ उहाँहरू बस्न चाहनुहुन्न, किनभने कतिको टाइम लिमिट हुन्छ, त्यस कारणले गर्दा हाम्रो माग मुख्य गरी के हो भने पिसिआर र भ्याक्सिनको आधारमा आउन दिनु पऱ्यो, 7 डेज क्वारेन्टिन हटाउनु पऱ्यो र $5,000 चाहिँ जुन कोभिड इन्सुरेन्स लिएर मात्रै आउनुपर्ने जुन नियम छ त्यसलाई चाहिँ वेभ आउट गर्नु पऱ्यो र अपन एराइभल भिजा इजिली दिन सक्ने वातावरण हुनु पर्यो। यदि त्यो हुन सक्यो भने विदेशी पर्यटकहरू केही न केही रूपमा आउनेछन्। मैले अघि तपाईँलाई पनि मेन्सन गराइसकेँ। त्यो भयो भने के हुन्छ भने करिब करिब सगरमाथा आरोहण गर्नको लागि 300+ जति विदेशी पर्यटकहरू चाहिँ क्लाइम्बिङको लागि आउन रेडी छन् भने अफकोर्स अरू अन्य ट्रेकिङ पिकहरू र पदयात्रामा आउने पर्यटकहरू पनि त्यत्तिकै छन् होइन, त्योभन्दा बढी नै छन्। यस अर्थले के हुन्छ भने नेपाल सरकारले पाउने रोयल्टी पनि बढ्नेछ। एउटा सगरमाथा आरोहण गर्दा एकजना व्यक्तिले $11,000 त जस्ट फर रोयल्टी नै पेमेन्ट गर्छ भने करिब करिब सर्भिस अपरेट गर्दा $35,000 जति मिनिमम पनि एउटा विदेशीले चाहिँ पर पर्सन चाहिँ नेपाललाई तिर्छ। अथवा जस्तो नि अहिले कोभिड त विश्वभरि नै फैलिएको छ, केही सामान्य रूपमा कम भए पनि विश्वभरि नै फैलिरहेको अवस्था छ। मेन कुरा त उहाँहरू नेपाल आउन चाहन्छन् कि चाहँदैनन् र नेपालको सुरक्षा कस्तो छ भन्ने एकदमै चाहन्छन्, मुख्य कुरा एकदमै चाहन्छन् होइन। हामीलाई मेम्बर एजेन्सीबाट आएको इन्क्वायरीबाट पनि थाहा हुन्छ विदेशी पर्यटकहरू आउन चाहन्छन्। मैले भनिसकेँ अघि जब गुमाएको र आफ्नो फ्यामिली गुमाएको र जुन बुढाबुढी र बच्चाहरू जुन रूपमा आउने थियो पहिला त्यो चाहिँ कम नै हुन्छ, तर बाँकी पर्यटकहरू नेपाल आउनेछन् होइन। यो अर्थले के हुन्छ भने सेफ्टी र सेक्युरिटी भनेको हामी सेफ्टी प्रोटोकलको आधारमा हामीले सर्भिस दिने हो होइन। एयरलाइन्स, ट्राभल, ट्रान्सपोर्ट, ट्रेकिङ, रेस्टुरेन्ट, होटल सबैले आफ्नो आफ्नो तरिकाबाट सेफ्टी प्रोटोकलको आधारमा सर्भिस दिनै रहेछ र दिने पनि छ। कम्पेरिटिभली अरू सेक्टरमा दिएको सर्भिसभन्दा टुरिज्मले दिएको चाहिँ सेफ्टी प्रोटोकल चाहिँ मैले उच्च छ। मैले धेरै ठाउँ पनि हेरेको छु, होटलदेखि विभिन्न साथीहरूले चाहिँ सर्भिस अपरेट गरेको चाहिँ अवस्था हेर्दाखेरिमा चाहिँ अन्य हाम्रो गतिविधिभन्दा पर्यटकीय क्षेत्रमा भएको गतिविधि चाहिँ सेफ्टी प्रोटोकल हाई लेभलले गरेका छ भने माउन्टेन एरियामा पनि हामी त्यही किसिमले सर्भिस दिनेछौँ। सेफ्टीको हिसाबले कुनै समस्या छैन। नेपालबाट हामीले विदेशीहरूलाई पनि कोभिड को समस्या हुने गरेर हामी पठाउन चाहन्नौँ होइन। त्यो म्यासेज पनि हामी विदेशसम्म पुर्याउन चाहँदैनौँ। त्यसको लागि पनि हाम्रा व्यवसायीहरू हामी सबै होसियारीपूर्वक सर्भिस दिनेछौँ, सेफ्टीको हिसाबले उच्च रूपमा नै दिनेछौँ। तर इन केस कुनै केही समस्या भयो भने त्यसमा सरकारले लुक आफ्टर गर्नुपर्ने, हामी प्राइभेट सेक्टरहरू पनि मिलेर गर्नुपर्ने त छँदैछ। र यो भयो भने के हुन्छ भने हाम्रा रोजगारी अलिकति सिर्जित हुनेछन् र हाम्रा व्यवसायीहरूले जुन अघि हाम्रो भविष्यले भन्नुभयो लोन नपाएको विभिन्न अप्ठ्याराहरू छन्, यो अप्ठ्यारोमा कमसेकम केही पर्यटक आयो भने पनि हामीले नाफा कमाउन नसके पनि हाम्रा आफ्ना गतिविधिहरू हुनेछन् र श्रमिक साथीहरू आन्दोलन गरिरहनु भएको छ, उहाँले पनि रोजगारी पाउनु भयो भने केही न केही रूपमा चाहिँ त्यो निराकरण हुनेछ। त्यसै कारणले गर्दा पनि तपाईँको मिडिया मार्फत पनि पर्यटन मन्त्रीज्यूलाई विनम्रतापूर्वक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान र सिङ्गो सम्पूर्ण पर्यटनसँग रिलेटेड एसोसिएसन करिब हामी 43 जति एसोसिएसनहरू छौँ, सम्पूर्णको तर्फबाट हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालयलाई, मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई पनि विनम्रतापूर्वक देशकाल परिस्थिति र अन्तर्राष्ट्रिय रूपमा भइरहेको विषयवस्तुहरूलाई आकलन गर्दै यो अघि मैले भनेका सेफ्टी प्रोटोकल सरकारले गरेको रेस्ट्रिक्सनलाई हटाएर स्मुथ रूपमा चाहिँ पर्यटकीय गतिविधि गर्न सक्यो भने यो नेपालले यो कोभिडको अवस्थामा चाहिँ पर्यटकीय हिसाबले गतिविधि गर्नेमा केही रूपमा चाहिँ अलिकति फड्को मार्न खोजेको आवाज मिल्नेछ। तपाईँको मिडिया मार्फत पुनः म अनुरोध गर्छु। हजुर, मैले भविष्य सरलाई पनि यही प्रश्न सोध्न चाहेँ। जस्तो पछिल्लो समय ठमेल क्षेत्र त अझ बढी प्रभावित भएको देखिन्छ। भनौँ न त्यहाँका व्यवसायीहरूले चाहिँ हजारौँले रोजगारी गुमाएको अवस्था छ, होटलहरू तहस नहस भएको अवस्था नै छ, व्यापारीहरू घर भाडा तिर्न नसकेको अवस्था पनि रहेछ, ब्याङ्कको ब्याज लगायत विभिन्न किसिमका समस्याहरू यहाँले पहिला पनि प्रस्तुत गर्दै आउनुभएको हो। अझ भनौँ न यो जुन सरकारले लगाएको नीति नियम चाहिँ के परिवर्तन गर्नै पर्छ या के गर्नुपर्छ अब सरकारले? यसमा त खुम्बहादुर सरले भने जस्तै हामी सबै पर्यटन व्यवसायीहरूको माग एउटै हो, किनभने विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत रहेर हामीले पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड र प्राइभेट पर्यटन व्यावसायिक सङ्घ संस्थाहरू मिलेर जुन चाहिँ स्वास्थ्य प्रोटोकल हामीले बनायौँ त्यो प्रोटोकललाई कार्यान्वयन गर्ने गरी आज पर्यटन क्षेत्रमा सबै व्यवसायीहरूले
त्यसलाई ट्रेनिङको रूपमा आफूले आफ्ना मजदुरहरूलाई, आफ्ना कर्मचारीहरूलाई, आफ्ना गाइडहरूलाई सबैलाई दिएर चाहिँ स्वच्छ बनाएर राखेको अवस्था छ। र नेपालमा कुनै पनि पर्यटक आउँदाखेरि म नेपालमा घुम्न जान सक्छु, हरेक ठाउँमा गएर चाहिँ मैले चाहेका एक्टिभिटिजहरू गर्न सक्छु र यो चाहिँ स्वास्थ्य प्रोटोकल त्यहाँ राम्रोसँग पालना गरिएको छ, लगाइएको छ भन्ने खालको चाहिँ विश्वस्त बनाउन सक्ने पर्यटन व्यवसायीहरूसँग त्यो खालको स्किल अहिले डेभलप भएको छ। त्यसले गर्दाखेरि आजको दिनमा हामीले राज्यलाई 1 रुपियाँ पर्यटन क्षेत्रबाट राजस्व पनि तिरेका छैनौँ र हामीले 1 रुपियाँ आर्जन पनि गरेका छैनौँ। यस्तो अवस्थामा नेपाल सरकारले खुमबहादुर सरले भने जस्तै सकेसम्म छिटो हिजो लगाइएका 2076 चैत 10 गतेभन्दा अगाडि जुन अवस्थामा थियो र त्यसपछि जुन चाहिँ मापदण्डहरू लगाइयो पर्यटन क्षेत्र लगायत अरू सेक्टरमा, ती सबै मापदण्डहरूलाई हटाएर, निषेधित मापदण्डहरूलाई हटाएर चैत 10 गतेभन्दा अगाडि जस्तो अवस्थामा थियो पर्यटन क्षेत्र, त्यही अवस्थामा चाहिँ फर्काउन आजको दिनमा जरुरी छ। र आज 72 घण्टाको जुन PCR लिएर नेपालमा आउने पर्यटकहरूलाई राम्रोसँग ट्र्याकिङ गरेर, किनभने उनीहरू त त्यतिकै नेपालमा आएका हुँदैनन्, एयरपोर्टमा आइसकेपछि एउटा एजेन्सीले उहाँहरूलाई रिसिभ गर्छ र सम्बन्धित होटलमा लिएर राख्छ। त्यसपछि ती प्रत्येक एक्टिभिटिजहरू त्यो एजेन्सी थ्रुबाट ट्र्याकिङ गर्ने गरी 1 दिन पनि क्वारेन्टाइन नराखिकन, किनभने 72 घण्टाको PCR उसले उताबाट लिएर आइरहेकै हुन्छ र पर्यटकहरूले त्यो लिएर आइसकेपछि उहाँहरूले नेपालमा गर्न चाहने एक्टिभिटिजहरू स्वतस्फूर्त रूपमा गर्न दिने वातावरण चाहिँ नेपाल सरकारले सिर्जना गर्नुपर्छ, नम्बर 1। नम्बर 2 मा चाहिँ अनअराइभल भिसा र आजको दिनमा राज्यले पर्यटकहरूबाट 1 रुपियाँ पनि भिसा बापत राजस्व सङ्कलन गर्न नसकेको हुँदाखेरि अबको 2 वर्ष नेपालमा कसरी विदेशी पर्यटकहरूलाई ल्याउने र हिजोको अवस्थामा चाहिँ 2076 को अवस्थामा चाहिँ कसरी फर्काउने, 2017 जुन 2020 ले हामीले टार्गेट गरेर जुन गरेका थियौँ त्यो अवस्थामा हामीले कसरी लैजाने भन्दाखेरि फ्री भिसा पनि आजको दिनमा जरुरी छ। हामीले भिसाबाट चाहिँ हिजो कति कलेक्सन गरेका थियौँ र विदेशी पर्यटकहरू नेपालमा आउँदाखेरि कति राजस्व सङ्कलन भएको थियो, कति रोजगारी सिर्जना भएको थियो र आज के अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि त्यही अवस्थामा फर्काउने समयसम्म करिब 2-3 वर्ष नेपालले फ्री भिसा पनि दिन जरुरी छ, जसले गर्दाखेरि त्यो फ्री भिसा एउटा चाहिँ त्यति ठुलो आर्थिक परिवर्तन त यसबाट हुँदैन, तर मान्छेलाई पर्यटकहरूलाई के हुन्छ भन्दा आकर्षणको पोइन्ट हुन्छ। के हुन्छ भन्दा नेपालमा चाहिँ अनअराइभल भिसा छ, फ्री भिसा छ, त्यहाँ कुनै ह्यासलमेन्ट छैन र हामीले चाहेका एक्टिभिटिजहरू त्यहाँको चाहिँ स्वास्थ्य प्रोटोकल अपनाएर हामीले गर्न सक्छौँ र हामीले त्यो सेवा पनि पाउँछौँ भन्ने खालको चाहिँ उहाँहरूलाई हामीले कन्फिडेन्स गराउन सकियो भने हामीले आज बाहिर युरोपियन थर्ड कन्ट्रीबाट चाहिँ धेरै पर्यटकहरू नेपालमा ल्याउन नसकौँला। हाम्रो दुईतिरका छिमेकी राष्ट्रहरू यति धेरै जनसङ्ख्या भएका राष्ट्रहरू हामीसँग छन् र यी चाइना र इन्डियालाई मात्रै हामीले टार्गेट गरेर आजको दिनमा चाइनामा त करिब भ्याक्सिन कम्प्लिट भइसक्यो भन्ने सुनिन्छ र इन्डियामा पनि द्रुत गतिमा लगाइएको छ। करिब म 20-22 दिन अहिले इन्डिया बसेर 1 हप्ता जति भयो नेपाल आएको र त्यहाँ कुनै पनि कोरोनाको प्रभाव छैन। हजुर म यहाँसँग फेरि पनि आउनेछु। फेरि पनि मैले यता खुमबहादुर सरसँगै प्रश्न सोध्न चाहेँ। जस्तै यहाँले अघि भनिराख्नु भएको थियो पर्यटन क्षेत्रमा धेरै श्रमिकहरूले, भनौँ न लाखौँ श्रमिकहरूले रोजगारी गुमाएको अवस्था पनि छ। सरकारले भनेर जुन 50 अर्ब रकम छुट्याएको थियो पर्यटन क्षेत्रसँग रिलेटेड, होइन, यो चाहिँ श्रमिकहरूले, रोजगारी गुमाएका श्रमिकहरूले या भनौँ न पीडितहरूले चाहिँ पाउनु भएको अवस्था छ कि छैन? यो पाउन सक्नु भएन। यो अर्थमा कि अब हामीले नेपाल सरकारसँग अनुरोध गरेको के हो भने हामी ट्याक्स क्लिन्स छौँ, कम्पनी अपडेट छ, त्यो अर्थमा बिना धितो चाहिँ हामीले धेरै पनि मागेका थिएनौँ। 25 लाख रुपियाँ चाहिँ नेपाल सरकारले दिनु पर्यो भने हामी कुनै एउटा सहकार्यमा गयौँ भने पर्सनली त 8-10 लाख दिन सक्छ भने नेपाल सरकारले एउटा स्टेबल भएको कम्पनी, लामो समयबाट कारोबार पनि उसले गरिरहेछ, ट्याक्स क्लियरेन्स छ, त्यस्तो अवस्थामा पनि नेपाल सरकारले 25 लाख रुपियाँ पनि आफ्ना व्यवसायलाई अड्याउन नसकेको कारण एउटा छ। र अर्को हामीले के भन्यौँ भने बिना धितोका कुरा गरौँ। थियो धितो लिने साथीहरूले त आफ्नो किसिमको गतिविधि गरि नै रहनु भएको छ र मजदुर अथवा श्रमिक साथीहरूलाई हामीले के भन्यौँ भने हाम्रा व्यवसायीबाट सिफारिस भएको आधारमा कति मजदुर अथवा श्रमिक साथीहरूको ट्रेकिङ गाइडहरूको लाइसेन्स छ, ऊ नेपाल सरकारको लाइसेन्स लिएर बसिया छ, होइन, हामीले सिफारिस गरेको आधारमा पनि ती श्रमिकहरूलाई न्यूनतम रूपमा केही न केही रूपमा पर मन्थ दिनुपर्छ भन्ने हामीले अनुरोध पनि गऱ्यौँ। जुन हामीहरूको सिफारिसको आधारमा हाम्रा श्रमिकहरूलाई कमसेकम 1 वर्षसम्म चाहिँ अड्याउनुपर्छ, उनीहरूलाई चाहिँ सस्टेन गराउनुपर्छ भन्ने हामीले अनुरोध गऱ्यौँ। किनभने अब यो श्रमिक साथीहरू अनुमान गर्नुहोस्, हामी व्यवसाय गर्ने त यस्तो अप्ठ्यारोमा छौँ भने श्रमिकहरूको अवस्था के होला, होइन। फेरि यो पनि के हो भने सिजनल हाम्रो जब हो, होइन। यस्तो अवस्थामा पनि नेपाल सरकारले हाम्रा श्रमिकहरूको लागि खासै रूपमा चाहिँ तपाईँको यो हो भन्ने टार्गेटको रूपमा चाहिँ लिएन र ती श्रमिकहरू हामीबाट चाहिँ काम नभएर भोलि विस्थापित भयो भने
उहाँहरूले आफ्नो जब चाहिँ डाइभर्ट गर्नुभयो भने र भोलिका दिनमा प्रशस्त पर्यटक आउनुभयो भने हामीले श्रमिकहरू खोजेर हिँड्न कठिन छ, एक्सपिरियन्स र एक्सपर्ट स्टाफहरू राख्न पनि कठिन छ। त्यो अवस्थामा उहाँहरूको मनोभाव मनस्थितिलाई पनि अड्याउनको लागि चाहिँ नेपाल सरकारले सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ, तर हाम्रा श्रमिक साथीहरूले त्यो सुविधा लिन सक्नुभएको अवस्था छैन। हजुर सर, फेरि पनि मैले यहाँलाई नै प्रश्न सोध्न चाहेँ, जस्तो पछिल्लो समय जुन नेपालले धेरै राम्रो सन्देश पनि विश्वसामु फैलाइरहेको अवस्था पनि रहेको छ। सगरमाथाको मापन जुन उचाइ मापन गर्यो यसमा पनि पहिलो सफलता नै प्राप्त गर्यो। त्यस सँगसँगै जुन नेपाली क्लाइम्बर्सहरूले माउन्ट K2 को जुन सफलतापूर्वक आरोहण गरे यसले पनि विश्वसामु थप एउटा सकारात्मक सन्देश गएको अवस्था पनि छ। यस्ता अवस्थाहरू सरकारले फर्स्ट टाइम यसलाई पर्वतारोहीहरूलाई सम्मान गरेको अवस्था पनि रहेको छ। अब यस्तो कुराहरूमा सरकारले कति गम्भीरताका साथ हेर्नुपर्छ या भनौँ न उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, कस्तो छ अवस्था? होइन, अब हामी धेरै सङ्घ संस्था लगायत सरकारले पनि जो K2 समिट गरेर नेपाली 10 जना साथीहरू आउनुभयो, लकिली उहाँहरूले आफ्नो ज्यान जोखिममा हुँदाहुँदै पनि बचेर आउनुभयो। किसिमले अहिले न्युज सुनिरहनु भएको छ, धेरै फेमस क्लाइम्बरहरू डेथ भइरहेको छ अहिले पाकिस्तानमा। उहाँहरू फर्केर आइसकेपछि त्यो घटनाक्रम छ र लकिली नेपाल चाहिँ एउटा एडभेन्चरको रूपमा चाहिँ एडभेन्चर नेपाली शेर्पाहरू सहित रहेछ भन्ने एउटा मेसेज दिएर यो विन्टरको टाइममा पनि समिट गरेर आउनुभयो र नेपाल र नेपालीको लागि मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा उच्च छवि नेपालको नेम र फेम अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँहरूले प्रेजेन्ट गरेर आउनुभयो र हामी सबैले उहाँहरूलाई सम्मान पनि गऱ्यौँ र हामीले अभूतपूर्व रूपमा चाहिँ सबैले एउटा रेस्पेक्ट पनि गऱ्यौँ र उच्चता पनि दियो। र नेपाल सरकारले मलाई लाग्छ यो पहिलो नै हो अहिलेसम्म दिएको जुन उहाँहरूलाई सम्मान प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो, पर्यटन मन्त्रालयले पनि गर्यो, सञ्चार मन्त्रालयले पनि गर्यो, हामी सम्पूर्ण प्राइभेट सेक्टर पर्यटनसँग रिलेटेड सङ्घ संस्थाहरूले पनि गऱ्यौँ र उहाँहरूले जुन मेसेज दिनुभयो यो अन्तर्राष्ट्रिय रूपमा उच्च स्तरको छ र लाखौँ लाख मान्छेहरूले उहाँको गतिविधिलाई हेर्नु भएको छ, प्रचार प्रसार भएको छ। त्यो नेपालको प्रचार प्रसार अथवा नेपालको माउन्टेन र टुरिज्मको लागि हो र आगामी दिनमा पनि नेपाल सरकारले पर्यटनलाई नजिकबाट नहेरेको भन्ने हाम्रो गुनासो छँदैछ नै, तर त्यो अवस्थामा पनि क्लाइम्बरलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा उच्च रूपमा चाहिँ मूल्याङ्कन गरेको मैले पाएको छु र आगामी दिनमा पनि सरकारले त्यसरी नै सम्पूर्ण क्लाइम्बरहरूलाई अथवा न्यू रेकर्ड राख्ने साथीहरूलाई नेपालको पर्यटन उद्योग र व्यवसायलाई सही ढङ्गबाट हेर्न सकोस् र पर्यटन उद्योग र व्यवसाय भने महत्त्वपूर्ण हो भन्ने सरकारको नजरमा हुन सकोस् र माथिदेखि तलसम्मको सम्पूर्ण सरकारले चाहिँ नेपालको पर्यटन उद्योग र व्यवसायलाई गहिरो तरिकाले दिलचस्पीका साथ चाहिँ साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, भविष्य सर उहाँले निकै कुरा पनि बताइसक्नु भएको अवस्था छ। अहिले जुन तहस नहस भएको छ अब थप प्रभावकारी बनाउनको लागि चाहिँ के कुरामा चाहिँ चुकेको छ सरकार या यो भयो भने चाहिँ हामी पहिलेकै पर्यटन अवस्थालाई चाहिँ फर्काउन सक्छौँ भन्ने हुन्छ, कस्तो छ? सबभन्दा पहिला त हामीले भनिरहेका छौँ, अगाडि खुम सरले पनि पटक पटक भन्नुभयो, हिजो 2076 चैत 10 गतेभन्दा अगाडिको अवस्था कस्तो थियो त्यो अवस्थामा चाहिँ नेपाल सरकारले सबै गतिविधिहरू ल्याउनु पर्यो। नम्बर 1 भनेको विदेशबाट आउने पर्यटकहरूलाई बिना ह्यासलमेन्ट नेपालमा आउने घुम्ने बस्ने वातावरण सिर्जना गरिदिनु पर्यो र आजको दिनमा हामीले थर्ड कन्ट्रीबाट नेपालमा पर्यटकहरू अहिले तुरुन्तै ल्याउँछौँ भन्ने अवस्था फ्लाइटको कारणले विभिन्न कनेक्टिभिटीका कारणले त्यति सहज देखिँदैन र अहिले हामीले चाहिँ टार्गेट गर्ने भनेको हाम्रा छिमेकी मुलुकबाटै हो र त्यहाँबाट चाहिँ सकेसम्म छिटो सकेसम्म धेरै पर्यटकहरूलाई कसरी ल्याउनुपर्छ भनेर त्यो खालका गतिविधिहरू ती खालका प्याकेजहरू व्यवसायदेखि लिएर नेपाल सरकारले त्यो वातावरण सिर्जना गर्नु पर्यो। त्यस पछाडि गएर अब अहिले हामीले भर्खर नेपालमा भ्याक्सिन सुरु भएको जुन कुराहरू सुनेका छौँ र सकेसम्म छिटो प्रभावित पर्ने पर्यटन क्षेत्रदेखि अरू सबै सेक्टरमा पर्याप्त मात्रामा भ्याक्सिनको सुविधा चाहिँ उपलब्ध हुनु पर्यो र यसरी पर्यटन व्यवसायीहरूलाई आजको दिनमा हौसला दिने गरी जुन आर्थिक हिसाबले मर्कामा परेका छन् उनीहरूलाई चाहिँ सहुलियत लोनको वातावरण सिर्जना गरेर आफ्ना व्यवसायलाई कम्तीमा चलायमान हुने अवस्थासम्म चाहिँ कुरेर बस्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। पर्यटन क्षेत्र भनेको स्वरोजगार क्षेत्र पनि हो यो किनभने इन्डस्ट्री ठुलो इन्डस्ट्री भएर यहाँ चाहिँ त्यति चलेको देखिँदैन र यहाँ चाहिँ मजदुरहरूको कुरा गर्दाखेरि तपाईँको हिजोका मजदुर आजका साउजीहरू र आजका मजदुर भोलिका साउजीहरू हुन् भनेर पनि हामीले हाम्रा गतिविधिहरूबाट हिजो हामी मजदुरै थियौँ र भोलि पनि आजका मजदुरहरू साउजी नै। यो पर्यटन क्षेत्र यस्तो छ जहाँ चाहिँ मजदुर र व्यवसाय
व्यवसायी र मजदुरको दूरी भनेको चाहिँ एकदमै कम हुन्छ र साथीभाइहरू जस्तै हुन्छन् र अर्को चाहिँ यो 12 महिना चल्ने व्यवसाय पनि होइन, सिजन र अफ सिजन हुन्छ र हामी सिजनमा व्यवसाय गरेर अफ सिजनमा चाहिँ हाम्रो आफ्ना पर्सनल कामहरू हामीले गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि पटक पटक खुम सरले भनिसक्नु भएको छ अब हाम्रा 1 महिनापछि करिब करिब हाम्रो पिक सिजन आउँदैछ। यो पिक सिजनलाई टार्गेट गरेर नेपाल सरकारले छिटोभन्दा छिटो अहिले इमिग्रेसनमा धेरै सुधारका कामहरू भएछन्, हामीले एयरपोर्टमा गएर हेऱ्यौँ र त्यहाँ चाहिँ धेरै कुराहरू हामीले सहज बनाउन सकिन्छ र अनलाइन भिसा र व्यवस्थित तरिकाले उनीहरूलाई त्यहाँ आउँदाखेरि ह्यासलमेन्ट नभइकन ती सेवा सुविधाहरू पाउने, आफ्ना एजेन्सीहरूले सहज तरिकाले त्यहाँबाट रिसिभ गर्ने, तिनीहरूलाई ट्र्याकिङ गर्ने र सम्बन्धित ठाउँमा गएर चाहिँ उनीहरूले आफ्ना कार्यक्रमहरू आफ्ना एक्टिभिटिजहरू गर्न पाउने वातावरण चाहिँ विशेष गरी नेपाल सरकारले बनाइदिनु पर्यो र प्राइभेट सेक्टरबाट त पर्यटकहरूलाई स्वागत गर्न र सेवा सुविधा दिनको लागि हामी जहिले पनि तयार छौँ। किनभने आजको दिनमा हामी प्रतीक्षामा बसिरहेको अवस्था छ। जस्तै खुम सरले पटक पटक भन्नुभएको छ, आफ्नो सम्पर्कमा भएका पर्यटकहरूले आज पनि नेपाल आउन धेरैले चाहनुहुन्छ र धेरैले चाहनुहुन्छ, बुकिङहरू गर्नुभएको छ र अन्यल कहाँनिर छ भन्दा 7 दिनको क्वारेन्टाइन, पिसिआर अनि त्यसपछि गएर सम्बन्धित ठाउँमा जान नपाउने विभिन्न कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो सहज गराइदिनुपर्छ र अब विदेशी पर्यटकलाई पनि यसरी लानुपर्छ भने स्वदेशी पर्यटकको लागि पनि हामी चाहिँ अब त्यसमा होमवर्क गर्नुपर्छ। किनभने अबको 2 वर्ष जति विदेशी पर्यटक हामीले चाहेको सङ्ख्यामा आउने अवस्था देखिँदैन र नेपाल सरकारले देश भ्रमण भनेर एउटा कार्यक्रम ल्याएको थियो, त्यसलाई पनि तुरुन्तै लागू गर्ने गरी पहिला सरकारी कर्मचारीहरूबाट अनि इन्डस्ट्रियल कर्मचारीहरूबाट चाहिँ सुरु गरियो भने त्यस पछाडि त्यसले पनि नेपालको आन्तरिक पर्यटन क्षेत्रमा केही सहयोग पुर्याउँछ भन्ने हो। र विशेष गरी ठमेलको कुरा गर्दाखेरि ठमेलमा सयौँको सङ्ख्यामा होटलहरू छन्, सयौँको सङ्ख्यामा रेस्टुरेन्ट छन्, हजारौँको सङ्ख्यामा अरू विविध खालका व्यवसायीहरू छन् र यसरी आन्तरिक पर्यटकहरूलाई अलिकति चलायमान गराइदिने र विदेशी पर्यटकहरूलाई पनि सहज तरिकाले नेपालमा आउन सक्ने वातावरण बनाइदियो भने फेरि पनि पर्यटन व्यवसायीहरू आफ्नो जोस जाँगर र ऊर्जा लिएर अगाडि बढ्न सक्छन् भन्ने हाम्रो भनाइ हो। हजुर, केही समय अगाडि सर हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर सरकार आफै पनि लागिपरेको थियो। सार्वजनिक बिदा दिने, 2 दिन बिदा दिने भनेर कुरा पनि आइरहेको थियो। अब हामी आफैले पनि पर्यटन प्रवर्धन गर्नको लागि वैकल्पिक केही उपाय गर्ने हो कि, जस्तो भनौँ न विशेष प्याकेजहरू ल्याउने, विशेष महिना भ्रमण महिना भनेर छुट्याउने, यस्ता केही कार्यक्रमहरू केही हुन सक्छन्? अनि ती गतिविधिहरू त नेपाल सरकारले पनि गर्न खोजिरहेको अवस्था र हामी प्राइभेट सेक्टरले पनि चाहिरहेको अवस्था नै हो। डोमेस्टिक गतिविधि मात्रै केही भयो भने पनि कमसेकम ट्रान्सपोर्ट, होटल्स, एयरलाइन्स, रेस्टुरेन्टहरू चाहिँ चलायमान हुन्छ। त्यो भनेको एउटा देशले कमाउनु पर्यो, देशको गतिविधि हुनु पर्यो भन्न खोजिआऊ। पदयात्रा र पर्वतारोहणको कुरा गर्दा चाहिँ नेपाली साथीहरू चाहिँ त्यति धेरै चाहिँ कम्पनी युज गरेर चाहिँ जान सक्ने अवस्था छैन। हामी करिब करिब 2000 जति ट्रेकिङ कम्पनी मेम्बर छौँ काठमाडौँमा भने, पोखरामा 200 जति छौँ। ट्रेकिङ र पदयात्रामा चाहिँ हाम्रो बानी के छ भने नेपालीहरू हाम्रै देश हो, हाम्रै ठाउँ हो, हामी आफै जान सक्छौँ भन्ने किसिमबाट चाहिँ अलिकति गतिविधि भएर अगाडि बढिरहेको देख्छौँ। खास गरी चाहिँ के हो भने कम्पनी चुज गरेर जाँदा चाहिँ धेरै बेनिफिट चाहिँ यो जो पदयात्री नेपालीहरूलाई पनि छ, डोमेस्टिक टुरिस्टहरूको लागि पनि। कुन अर्थमा भने यदि पदयात्रामा कम्पनी जोइन गरेर जान सकियो भने नेपाल सरकारले ट्याक्स पाउनेछ, रोजगारी पनि हाम्रा श्रमिक साथीहरूले पाउनेछन् भने ती नेपाली साथीहरू पनि हाई हिमालयजमा जाँदाखेरिमा एउटा सेफ्टी सेक्युरिटी पनि हुन्छ। हाई लाग्ने ठाउँमा कहाँ के हो भन्ने कुरा हाम्रा एक्सपर्ट गाइडहरूले इन्फर्मेसन दिनेछ। होटलको व्यवस्थापनदेखि हाई पासहरू गर्दाखेरिमा सुरक्षाको हिसाबले दिनेछ र ती हाम्रा नेपाली साथीहरू माउन्टेन अथवा त्यहाँको नेचुरल रिसोर्सको बारेमा आफ्नो आँखाले मात्रै देख्नुभन्दा पनि हाम्रा एक्सपर्ट गाइडहरूले वस्तुस्थितिको बारेमा, फ्लोरा फौना, इथनिक ग्रुप्स, कल्चर, माउन्टेन सम्पूर्ण एउटा भिजिबिलिटीको बारेमा एक्सप्लेन गर्नेछ। हामीलाई चाहिँ 3-4 बेनिफिट हुन्छ यदि कम्पनी जोइन गर्न सक्यौँ भने। एउटा ट्याक्स सरकारले आउँछ, अर्को एउटा रोजगारी सिर्जना हुन्छ, अर्को जो जाने पदयात्री छ उसलाई सेफ्टी एन्ड सेक्युरिटी पनि हुन्छ र ऊ आफू जो पदयात्री छ उसलाई पनि एउटा गौरव हुनसक्छ कि मैले कम्पनी जोइन गरेर रोजगारी सिर्जना गरेर म एउटा पदयात्रामा चाहिँ निस्केको छु भन्ने एउटा आभास पनि मिल्छ। नेपाल सरकारले त्यसरी जान सक्ने किसिमको एउटा रुल्स एन्ड रेगुलेसनको लागि र हामी नेपालीहरूलाई पनि एउटा चेतना दिन सक्नु पर्यो। हाम्रो आफ्नै ठाउँ भए पनि हिमाल मात्रै भएर हेरेर त भएन। त्यो हिमालको नाम के हो, त्यो हिमालको हाइट कति छ, त्यो हिमालमा कसरी क्रस गर्न सक्छौँ हैन भन्ने विभिन्न वस्तुस्थितिहरू जोग्राफिकलको इन्फर्मेसन पनि आउन सक्छ। त्यसरी जान सक्ने वातावरण बनायो भने पनि हाम्रो पदयात्रा सञ्चालन गर्ने व्यवसायहरूलाई फाइदा हुनेछ। अब हामीहरूलाई त्यो नभए पनि कमसेकम डोमेस्टिक टुरिज्मको गतिविधि हुँदा रेस्टुरेन्ट, एयरलाइन्स, होटलदेखि अन्य गतिविधिले पनि केही न केही रूपमा चाहिँ एक ठाउँको पैसा अर्को ठाउँमा जान सक्नेछ। त्यो चाहिँ नेपालको इन्कम नेपालीलाई नै हो हैन, एडिसनल इन्कम चाहिँ होइन। हामीले यो बुझ्नु पर्यो। काठमाडौँको साथीहरू पोखरा घुम्न जाँदा
नेपालको पैसा पोखरामा मात्रै गयो, नेपालमै भयो, एडिसनल इन्कम चाहिँ होइन, तर हाम्रो रोलिङ मात्रै हो। तर हामीलाई चाहिने नेपालको आम्दानी भने चाहिँ के हो भने अन्तर्राष्ट्रिय पर्यटक नै हो। सर, अनि एउटा कुरा नि, जस्तो ट्रेकिङ या पर्वतारोहण पदयात्रा जस्तो कुराहरूमा जाँदाखेरि विशेष गरेर अलिकति सुरक्षाका कुराहरू पनि आउँछन्, बाटो असहजताका कुराहरू पनि आइरहेका हुन्छन्, यसले पनि अलिकति प्रभावित भएको हो कि? डेफिनेटली तपाईँलाई नोटिस पनि हुन सक्ला, केही नेपाली साथीहरू थ्रोङ पास लगायत विभिन्न ठाउँमा आफ्नै सुरले चाहिँ जुन पदयात्रामा जानुभयो, केही मान्छेहरू डेथ पनि भयो होइन। त्यो बेला कमसेकम पनि अरू एक्सपर्ट अब गाइडहरू थियो भने त्यो इन्फर्मेसन दिन सक्थ्यो अथवा त्यो लोकेसनको बारेमा जानकारी गराउन सक्थ्यो। अब रोडहरूको समस्या आफ्नो ठाउँमा छँदैछ, अथवा खास गरी चाहिँ के हुन्छ भने हाई हिमालयमा जाँदा चाहिँ एकदम होसियारी अप्नाउनु पर्ने छ कि त्यसमा चाहिँ राम्रो इन्फर्मेसन लिएर नगएको कारणले अथवा बढी एम्बिसियस भएको कारणले, मोर कन्फिडेन्ट भएर हिँडेको कारणले पनि समस्या क्रिएट भएको छ। जस्तो लुटिएका कुटिएका कुराहरू भनौँ न, अथवा केही चाहिँ धेरै न्यून रूपमा छ। नेपाल आफै एउटा हस्पिटालिटी देश हो, हामी सर्भिस दिने निकै लामो समयसम्म पनि कन्टिन्यू त्यही समस्याहरू नै देखिरहेको छ, तर सुधारको चाहिँ अलिकति अपेक्षा गरे अनुसार कम्पेरिटिभली पहिलाको भन्दा त धेरै नै सुधार भइसकेको छ। कति ठाउँमा जानेर नजानेर पनि गल्तीहरू भएको छ, अवेरनेसको कमीहरू पनि छ। त्यसमा सरकारवाला निकाय, टुरिस्ट पुलिसदेखि हामी सम्पूर्ण एउटा सेवा प्रदायक संस्थाहरू अथवा व्यक्तिहरूले पनि त्यसलाई चाहिँ म्यानेज गर्दै आएछ, नआएको होइन। तर केही रूपमा अलिकति कहीँ अब घटनाहरू अलिअलि त छँदैछ, त्यसलाई न्यूनीकरणतर्फ जानुपर्छ। त्यसलाई पूर्ण रूपमा चाहिँ फेरि हामीले न्युजको रूपमा चाहिँ नेगेटिभ कुराहरूलाई मात्रै बढी चाहिँ एउटा भाइब्रेसन गर्ने हिसाबले जानु भएन। समस्याहरू थोरै छन्, तर के हो भने त्यसलाई पूर्ण रूपमा चाहिँ धेरै रूपमा चाहिँ उजागर गर्नु भएन। पोजिटिभ कुरालाई नै अलिकति बढी पस्कने हामीले सबैले जमर्को गर्नुपर्छ जस्तो लाग्छ। हजुर, जस्तो नयाँ पर्यटकीय गन्तव्य स्थलहरूको खोजी कार्यहरू पनि हुन सक्छन्, यीहरू कुरामा चाहिँ अलिकति हामी पछाडि नै परेका हौँ कि पुरानै कुराहरू मात्रै लोभ्याएर मात्रै पर्यटकहरू आकर्षित गर्न खोजेको कुराहरू पनि हजुर अब खास गरी के छ भने अहिले नेपाल अब 7 प्रदेशमा डिभाइड भइसकेपछि 5 प्रदेश त पदयात्राको हिसाब, 2 प्रदेश चाहिँ पदयात्राको हिसाबले त्यति धेरै महत्त्वपूर्ण नभए पनि 5वटा प्रदेश चाहिँ महत्त्वपूर्ण छ। हामी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले चाहिँ जुन पहिला भएको ट्रेकिङ पदयात्रादेखि बाहेक अपी सैपाल कर्णालीका सर्टेन रुटहरू, नामखा गाउँहरू जुन हुम्लामा छ लगायत ताप्लेजुङको नयाँ नयाँ डेस्टिनेसनहरूको एउटा एक्सप्लोर भइरहेछ र हामी फेरि गर्दै पनि छौँ। र सर्टेन एमाउन्ट चाहिँ हाम्रो चाहिँ के छ भने नेपाल टुरिज्म बोर्ड र टान बिचको एउटा एमयु छ, त्यसको आधारमा पनि जोइन्ट फन्डहरूलाई पनि हामीले समेट्न खोज्दैछौँ। करिब करिब 15 करोड जति नेपाल टुरिज्म बोर्डबाट चाहिँ टान र नेपाल टुरिज्म बोर्डमा भएको एमयु अनुसार चाहिँ छुट्याएको अवस्था छ। चोयो हिमालको नयाँ रुटलाई चाहिँ हामीले एक्सप्लोर गर्ने छ, त्यसलाई पनि हामीले गर्न खोज्दैछौँ भने नयाँ ट्रेकिङको डेस्टिनेसनहरू जुन साइनेजहरू डेभलप गर्ने र हाम्रो भत्किएको संरचनाहरूलाई पुनर्निर्माण गर्नेदेखि विभिन्न काममा चाहिँ हामीले क्रमबद्ध रूपमा गर्न खोज्दैछौँ। अब कोभिड-19ले गर्दा जसरी हामीले चाहिँ चाहेको अथवा गर्न खोजेको थियौँ त्यसमा राम्रो इम्प्लिमेन्ट चाहिँ गर्न सकेनौँ। अब जुन नर्मल अवस्था आउँदैछ अब हामी बिस्तारै सुरु गर्दै जानेछौँ। हजुर, भवेश्वर सर, जस्तो पर्यटकहरूलाई आकर्षण गर्न, आगमन बढाउन चाहिँ हामी किन चुकिरहेका हुन्छौँ? जस्तो भनौँ न, नेपाल घुम्न जाउँ भन्ने वातावरण हुन्छ नि, त्यो बनाउन नसकिरहेको अवस्था हो कि? जस्तो ठमेलकै कुरा गर्दाखेरि पनि ठमेलमा पनि अलिकति अस्तव्यस्त धेरै देखिन्छ भन्ने त्यस्तो कुराहरू पनि आइरहेका हुन्छन् नि। यसमा ठमेल भनेको सानो ठाउँ हो, यहाँहरूलाई थाहा छ। हिजोको ठमेल भनेको त 1 वर्ग किलोमिटरको एरियालाई हामीले मेन ठमेल भन्थ्यौँ। आज त्यो एक्सपान्ड भएर कालधारा, धोबीचौर, पकनाजोल र यता नर्दवीतिरको साइडमा पनि आइसकेको छ र करिब करिब 3 वर्ग किलोमिटरको एरियालाई अहिले चाहिँ ठमेलले एक्सपान्सनको रूपमा प्रभाव पारेको छ। र अब सानो एरियामा धेरै व्यवसायीहरू, धेरै प्रकृतिका व्यवसायहरू र धेरै आगन्तुकहरू, चाहे स्वदेशी पर्यटकको हिसाबले भनौँ चाहे विदेशी पर्यटकको हिसाबले भनौँ, हिजोका दिनहरूमा त्यो अलिकति अव्यवस्थित थियो र हामीले हरेक कुरालाई समस्या आइसकेपछि त्यसको समाधान गर्दै जाने हो। र आज तपाईँले ठमेलमा गएर हेर्नुभयो भने चाहे रात्रिकालीन भनौँ या दिनका व्यवसायहरूमा भनौँ, ठमेलमा चाहिँ हिजोको अवस्थामा भन्दा धेरै परिवर्तन आएको छ। त्यहाँको चाहिँ ब्युटिफिकेसनदेखि लिएर हिजो त्यहाँका बाटाहरू कस्ता थिए, आज कति राम्रा बाटाहरू बनेका छन्। हिजो ठमेलमा छिर्दाखेरि तारका गुजिल्टाहरूले ठमेलका होर्डिङ बोर्डहरू देखिँदैन थिए, घरहरू चिन्नलाई गाह्रो हुन्थ्यो। आज त्यो अवस्था छैन र सरसफाइको हिसाबले पनि धेरै सफा भएको छ र सुरक्षाको हिसाबले पनि हिजो जुन अलिकति असुरक्षित हो कि ठमेल भन्ने थियो, आज स्थानीय निकाय जब जनप्रतिनिधि आइसकेपछि उहाँहरूले पनि धेरै सक्रियताहरू देखाउनु भएको छ र त्यहाँका महानगरीय प्रहरी परिषद ले पनि ठमेललाई अलिकति सुरक्षाको हिसाबले बढी प्रायोरिटीमा राखेको देखिन्छ। र इभन तीका ठुल्ठुला व्यवसायीहरूले पनि गार्डहरू राखेर, सिसी क्यामेराहरू बाहिर राखेर धेरै कुराले त्यसलाई चाहिँ ट्र्याकिङ गरेको अवस्था छ। र आजको दिनमा चाहिँ ठमेल स्वाभाविक रूपमा
धेरै जमघट हुने भएको हुनाले अलिकति अव्यवस्थित हो कि भन्ने चाहिँ देखिन्छ। तर तुलनात्मक रूपमा हामीले बाहिरका पनि टुरिस्ट हबहरू हेरेका छौँ, टुरिस्ट स्पोट्सहरू हेरेका छौँ विदेशका पनि, र तुलनात्मक रूपमा आज ठमेल धेरै राम्रो भएको छ, धेरै सभ्य भएको छ र सहज तरिकाले ठमेलमा गएर घुम्ने, खाने, बस्ने वातावरण छ भन्ने हामीलाई लाग्छ। हजुर सर, फेरि पनि यता आएँ मैले। जस्तो पर्वतारोहणका लागि विभिन्न भनौँ न पछिल्लो समय त अब आकर्षित हुने ठाउँ भनेको ट्रेकिङ र पर्वतारोहण नै रहेको छ। यसलाई आकर्षण गर्नको लागि सरकारले चाहिँ के कस्ता प्याकेजहरू चाहिँ गर्न आवश्यक छ, ल्याउन अब आवश्यक मुख्य छ? गरी नेपाल सरकारले नीति नियमलाई सहजीकरणको रूपमा चाहिँ हेर्नु पर्यो। भन्न खोजेको अब 2035 सालमा बनेको नियम अहिलेसम्म हामीले फलो गर्दै गएका छौँ। हामीले विभिन्न सङ्घ संस्था सहितको छलफल र नेपाल सरकारको छलफलमा पनि एउटा पर्यटकीय गतिविधि गर्नको लागि चाहिँ नयाँ तरिकाले आउनुपर्छ भनेर पर्यटन नीतिको बारेमा चाहिँ हामीले बुझाइसकेका छौँ र नेपाल सरकार अथवा खास गरी पर्यटन मन्त्रालयले छिटो रूपमा चाहिँ पर्यटन नीति ल्याउनु पर्यो। त्यो पर्यटन नीति पर्यटन फ्रेन्डली, पर्यटक फ्रेन्डली, राष्ट्र फ्रेन्डली र जुन आफै सरकारलाई पनि एउटा मद्दत मिल्ने किसिमबाट चाहिँ आउनुपर्छ भन्ने छ र निकट भविष्यमा छिटै त्यो आउने तर्खरमा हुनुपर्छ। अब अहिले सरकारको विभिन्न गतिविधि अथवा पोलिटिकल अनस्टेबल जुन स्थिति आयो त्यसले फेरि अलिकति समस्या क्रिएट गरे हुनसक्छ, त्यो एकदमै आवश्यक छ। अब हामी व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरणको रूपमा चाहिँ आउनु पर्यो होइन। अहिले हामीले कम्पिटिसन गरिरहेछौँ, इन्डियासँग छ, पाकिस्तानसँग छ, चाइनासँग छ होइन। हामी त्यो सानो देश, यत्रो माउन्टेनको धनी देश अथवा नेचुरल रिसोर्सको धनी देश भन्छौँ, तर त्यसले त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेका छैनौँ। जता हेऱ्यो त्यत्तिकै सुन्दरता छ, तर त्यो सुन्दरतालाई हामीले आफ्नो किसिमबाट आम्दानी हुने किसिममा प्रयोग गर्न पक्कै पनि जस्तो नेपाललाई अब सगरमाथा त विश्वसम्म चिनिएकै अवस्था छ, पर्वतहरूको देश भनिन्छ, हिमाल भएको देशहरू पनि भनेर भनिएको हुन्छ। तर यो यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले संरक्षण र सम्वर्धनमा खासै ध्यान नदिएको पनि देख्न सकिन्छ नि। अब त्यसैलाई म्यानेज गर्नु पर्यो। त्यही भएर गभर्मेन्टदेखि प्राइभेट सेक्टरसम्म अथवा लोकल गभर्मेन्टदेखि स्थानीय स्तरदेखि सबैले चाहिँ एकदम ध्यानपूर्वक चाहिँ पर्यटनको महत्त्व हुँदाहुँदै पनि हामीले जति प्रयोग गर्न सक्नुपर्ने थियो त्यति किन गर्न सकेनौँ भन्ने रिसर्च पनि हुनु पर्यो। हामीसँग रिसर्चको पनि कमी छ र रिसर्च गरेर चाहिँ हामीले जुन सम्बन्धित निकायमा बुझाउँछौँ त्यो रिसर्चबाट आएको रिपोर्टलाई फेरि हामीले प्रयोग गर्न सक्नु अर्को दुर्भाग्य हो। त्यो भनेको के हो भने इम्प्लिमेन्ट गर्ने काम चाहिँ को हो भने नेपाल सरकारले गर्ने हो। हामीले देखेका समस्याहरूलाई प्रेजेन्ट गर्ने हो, त्यसलाई म्यानेज गर्ने काम नेपाल सरकारको हो। यहाँलाई थाहा छ अहिले धेरै हाम्रा ट्रेकिङ पदयात्राका ट्रेकिङ रुटहरू गुमिसकेको अवस्था, रोडहरू यत्रतत्र बनिसकेको अवस्था छ। हामी रोड बनिरहेको अवस्थामा हामीले चाहिँ रोड बन्नुहुन्न भन्ने हामीले वकालत गर्न खोजेका छैनौँ। तर रोड कस्तो हुनु पर्यो भन्दा पदयात्रालाई पनि नमासिने किसिमको हुनु पर्यो। त्यो रोड बन्दाखेरिमा वातावरणलाई पनि नोक्सान नहुने किसिमको हुनु पर्यो र त्यो रोड बन्दाखेरिमा सम्बन्धित गाउँ टोल छरछिमेक जहाँ लान खोजिया छ त्यो किसिमबाट चाहिँ सही ढङ्गबाट जानु पर्यो भने हो। र रोड बनाउने नाममा चाहिँ जुन अब रोड विभागले चाहिँ एउटा डिसिजन गरे हुन्छ त्यसको आधारमा मात्रै रोड बन्दै गएको छ। उसको काम रोड बनाउने मात्रै हो। उसले जोग्राफिकल प्रब्लम के हुन्छ त्यसलाई ध्यान दिया हुन्न, वातावरण प्रभाव के छ त्यसलाई ध्यान दिया हुन्न, टुरिस्ट फ्रेन्डली हिसाबले चाहिँ बन्यो कि बनेन त्यसलाई ध्यान दिया हुन्न। त्यो भएर रोड विभाग अथवा यातायात मन्त्रालय, पर्यटन मन्त्रालय, वातावरण मन्त्रालय, तीनटा मन्त्रालय बिचमा सहकार्य हुनु पर्यो। त्यसको आधारमा रोड बन्नु पर्यो। त्यहाँबाट मात्रै के हुन्छ भने हाम्रा नेचुरल रिसोर्सहरू पनि सेभ भएर बस्छ होइन। पर्यटकहरू चाहिँ नेपाल आउँदाखेरिमा धुलो उडाउँदै चाहिँ रोडमा हिँडिरहँदाको अवस्था अथवा रोड बनिरहेको अवस्थामा पदयात्रा गर्न रुचाउँदैन। र अन्नपूर्ण एरिया तपाईँलाई थाहा छ नेपालको टप 10 डेस्टिनेसन भएर आएर अल ओभर द वर्ल्डमा धेरै पर्यटकले नेपालको भ्रमण गर्थ्यो। आज अन्नपूर्ण एरियामा पदयात्राको हिसाबबाट चाहिँ पदयात्रीहरू घटेको अवस्था छ। त्यो अवस्था के हो भने हाम्रो रोडको निर्माणले हो। रोड बन्नुहुन्न भने होइन, तर टुरिस्ट फ्रेन्डली हिसाबले पदयात्रा नमासिने हिसाबले बन्नु पर्थ्यो। त्यो दुर्भाग्य त्यस्तो किसिमबाट बन्यो। अब आगामी दिनमा पनि अन्य पर्यटकीय ठाउँमा पनि रोड बन्दा चाहिँ वातावरणलाई ध्यानमा दिएर पर्यटकले के चाहन्छ त्यसलाई सुन्दरता पनि नखस्किने गरी हजुर त्यो किसिमबाट चाहिँ जानुपर्छ। त्यस्तो हुन सक्यो भने कमसेकम एउटा रोड बन्दै आउँदा पनि ऊ हिँड्दै आउँदा रोडमा गाडी चढ्दै जाँदा पनि टक्क ओर्लेर अडिएर फोटो खिचेर कफी चिया खाएर इन्जोय गर्दै हिँड्न सक्ने हुनु पर्यो। र जुन रोड बनेको छ रोड बन्ने बित्तिकै तपाईँको ब्ल्याक टप हुन सक्नु पर्यो। त्यो किसिमले प्लानिङ गर्नु पर्यो। रोड मात्रै भत्काएर छोडिदिने अनि धुलो धुवाँ अप्ठ्यारा किसिमबाट चाहिँ रोड बन्ने अनि पर्यटकलाई शास्ति हुने। यो समस्याको जड चाहिँ कसले लिने त? सरकार त्यसमा त डेफिनेटली पर्यटन मन्त्रालय, खास पर्यटन मन्त्रालय यसको कोअर्डिनेसन गर्नु पर्यो यातायात र वातावरणलाई। र हुन त कन्सर्न हुनुपर्ने चाहिँ यातायातले हो पर्यटन मन्त्रालयसँग। तर के भने हामी टुरिज्मसँग रिलेटेड भएकोले गर्दा यो हाम्रो समस्या चाहिँ हाम्रो बढी हो भन्ने लाग्छ। पर्यटन मन्त्रालय यसको लागि चाहिँ यो मैले भनेको तीनटा मन्त्रालय बिचको अन्तर मन्त्रालय सम्बन्ध भएर मात्रै
चाहिँ आफ्ना गतिविधि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हामी सर कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले भविश्वर सरलाई प्रश्न सोध्न चाहेँ। केही समय अगाडि हामी ठमेल जाँदाखेरि पक्कै पनि व्यापारीहरूको गुनासो थियो, यो चाहिँ सम्बन्धित निकायले सुनिदिएन भनेर उहाँहरूको आम गुनासो भइरहेको थियो। अहिले पछिल्लो अवस्था चाहिँ के रहेको छ? जस्तो उहाँहरू त पीडित धेरै हुनुहुन्छ, मैले अघि पनि कुरा गरेँ। यो यसमा चाहिँ यहाँहरूको समन्वय भएको छ कि छैन? जस्तो घर भाडा छुटका विषयहरूमा चाहिँ के भइरहेको छ? ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल भनेको जहिले पनि ठमेलका घरधनी र व्यवसायीहरूको छाता संस्थाको रूपमा र निष्पक्ष रूपमा दुवैलाई सहयोग पुग्ने गरी काम गर्ने एउटा संस्था हो। र स्वाभाविक रूपमा हामी यो कोभिड-19 सुरु भइसकेपछि र नेपाल सरकारले लकडाउन घोषणा गरिसकेपछि र त्यसको चाहिँ करिब 2 महिनापछि त्यहाँका व्यवसायीहरूले भाडामा चाहिँ ठमेलमा सबैभन्दा महँगो भाडा भएको र व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गरेर बसिराख्नु परेको अवस्थामा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ भनेर हामी दुवै पक्षसँग छलफल चलायौँ र त्यसमा धेरै संस्थाहरूको सहकार्यमा हामीले प्रेस विज्ञप्तिदेखि लिएर अन्तर्क्रियादेखि लिएर धेरै कार्यक्रमहरू गऱ्यौँ र स्वाभाविक रूपमा त्यहाँ बुझ्ने व्यवसाय र घरधनीहरूमा एक आपसमा त्यो समझदारीहरू भएको पनि हामीसँग करिब 70% हाराहारीमा डाटाहरू छ र 30% हाराहारीमा चाहिँ हामीले त्यो समन्वय गर्न सकेनौँ, किनभने व्यवसाय र घरधनीको आपसी सम्बन्धको कारणले या अब चाहिँ उहाँहरूको आफ्नो पर्सनल स्वभावको कारणले गर्दाखेरि ती कुराहरू गर्न सकेनौँ। त्यो पाटो एउटा रह्यो भने त्यहाँका चाहिँ समस्याहरू भनेका स्वाभाविक रूपमा अर्थनीतिसँग जोडिएर, अब व्यवसायसँग जोडिएर र त्यहाँका चाहिँ गतिविधिहरूसँग जोडिएर नै हो। र त्यसमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले भन्ने त्यहाँका समस्याहरू पत्ता लगाउने र सम्बन्धित निकायमा लैजाने, लबिङ गर्ने र कार्यान्वयन गर्नलाई चाहिँ पहल गर्ने काम गर्ने हो। हामी कुनै त्यस्तो आधिकारिक संस्था होइनौँ जहाँ हामीले भनेका डिसिजनहरू 100% कार्यान्वयन हुँदैन र स्वाभाविक रूपमा हामीले त्यहाँका व्यवसायी र घरधनीहरूका समस्याहरूलाई सम्बोधन गर्नको लागि अधिकतम प्रयास गरेका छौँ अहिले पनि। र हिजोको अवस्था जस्तो अहिले छैन, किनभने व्यवसायीहरूले आफ्नो व्यवसायहरू खोलेर सरसफाइ गरेर अब चाहिँ पर्यटन क्षेत्र फेरि पुनर्जीवित हुन्छ, फेरि चलायमान हुन्छ भनेर त्यो प्रतीक्षामा बसेको अवस्था छ। हामीले पनि उहाँहरूलाई त्यसरी नै काउन्सिलिङहरू गरेका छौँ र अहिले अब ठमेललाई चाहिँ चलायमान गराउनको लागि आन्तरिक पर्यटकहरूलाई कसरी आकर्षण गर्ने र आन्तरिक पर्यटकहरूको ठमेलमा कसरी जमघट गराउने भनेर विभिन्न प्याकेजहरू, जस्तै होटलले राम्रो दर रेटमा आफ्ना रुमहरूको प्याकेज ल्याउने, रेस्टुरेन्टहरूले खानाको त्यस्तै प्याकेज ल्याउने र अरू ठमेलभित्र गरिएका विभिन्न प्रकृतिका व्यवसायीहरूले आफ्नो लागत कस्ट के हो त्यो लागत कस्टलाई चाहिँ आज स्टक बस्दाखेरि त्यो पनि हामी चाहिँ लसमा गइरहेछौँ र स्टकलाई कसरी आउट गर्न सकिन्छ, स्टक कसरी क्लियरेन्स गर्न सकिन्छ र त्यसबाट मिनिमम लागत कसरी निकाल्न सकिन्छ, त्यस्ता खालका चाहिँ डिस्काउन्ट प्याकेजहरू ल्याउनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। र उहाँहरूले पनि प्रत्येकले आफ्ना व्यवसायहरूमा त्यस्ता प्याकेजहरू निकाल्नु भएको छ। जस्तै होटलहरूमा यहाँहरूले देख्न सक्नुहुन्छ हिजो 6000मा सेल गर्ने रुमहरू आज 2500-2000 को दर रेटमा निकालेका अवस्थाहरू छन्। लजिङ फुडिङ ती इन्क्लुड गरेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि आज ठमेलमा एकजना पनि पर्यटक देख्न सकिँदैन। तर आन्तरिक पर्यटकमा चाहिँ जस्तै बाहिरबाट आउने एनआरएन नेपालीहरू र यहाँ चाहिँ काठमाडौँभन्दा बाहिरबाट काठमाडौँमा आउने, चाहे घुम्नको हिसाबले होस्, चाहे कामको हिसाबले होस्, चाहे भेटघाटको हिसाबले होस्, त्यसरी आउने चाहिँ स्वदेशी पर्यटकहरू चाहिँ ठमेलमा अलिअलि बस्न सुरु गरेको अवस्था हामीले देख्छौँ। र अबको 1 वर्ष हामीले आन्तरिक पर्यटकहरूलाई नै अलिकति के सुहाउँदो प्याकेजहरू ल्याउन सकिन्छ त्यस्तो प्याकेजहरू चाहिँ ल्याएर ठमेललाई चलायमान गराउनुपर्छ भन्नेमा त्यहाँका घरधनी व्यवसायीहरूमा यो छलफल भइरहेकै छ। हजुर, अब टुरिज्मलाई प्रमोसन गर्नको लागि के गर्नु पर्ला अन्तिममा? खास गरी मैले अघि नै भनेको नेपाल सरकारले पहिला सेफ्टी प्रोटोकल हामी व्यवसायले चाहेअनुसार चेन्ज गरिदिनु पर्यो। त्यसपछि केही न केही रूपमा विदेशी पर्यटकहरू नेपाल आउन थाल्नेछ र हामीले अहिले चाहिँ प्रमोसन गर्ने डिजिटल सिस्टम नै हो। केही समयको लागि चाहिँ हाम्रा आफ्ना प्रोडक्टहरूलाई हाम्रो प्रमोसनको जिम्मा लिएको नेपाल टुरिज्म बोर्डको थ्रुबाट हामी सम्पूर्ण एसोसिएसन र व्यवसायीहरूले चाहिँ डिजिटल प्लेटफर्मको आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो आफ्नो किसिमको प्याकेजहरूलाई प्रमोसन गर्दै जाने हो। र जब कोभिड-19 चाहिँ विश्वमा चाहिँ अलिकति नर्मल हुन्छ त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा फिजिकल्ली हामी सम्बन्धित ठाउँमा गएर र त्यहाँका चाहिँ अपरेटरहरूलाई पनि नेपालमा बोलाएर मिडियादेखि सम्पूर्ण गतिविधि गरेर चाहिँ हामी प्रसार गर्दै जानेछौँ। तत्कालको लागि चाहिँ डिजिटल प्लेटफर्म नै हामीले चाहिँ रोजेका छौँ र त्यही किसिमबाट पर्यटक गतिविधिहरू हुनेछन्। भनेपछि यो पर्यटन गतिविधि बढाउनको लागि चाहिँ यो मन्त्रालयहरूबिच समन्वयको पनि आवश्यकता एकदमै पर्यटन मन्त्रालय डेफिनेटली सहयोग गर्नै पर्यो। नेपाल टुरिज्म बोर्ड र हामी सबै एसोसिएसनहरू
हाम्रो आफ्ना किसिमको प्याकेजिङहरू आफ्ना प्रोडक्टहरू र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नु पर्यो। डेफिनेटली डोमेस्टिक पर्यटकहरूलाई पनि आफ्नो किसिमबाट चाहिँ प्रचार प्रसार गर्दै विभिन्न हबहरूमा लान सक्ने किसिमको चाहिँ गतिविधि गर्नुपर्नेछ। त्यो डिजिटलबाट पनि हुनसक्छ, फिजिकली पनि हुनसक्छ, जुन सङ्घ संस्थाको सम्बन्धबाट पनि हुनसक्छ र त्यो पर्यटन बोर्डले कोअर्डिनेसन गर्ने र हामीले आफ्ना भोइसहरूलाई चाहिँ थ्रु पर्यटन बोर्डबाट पनि गर्ने गरेका छौँ। त्यसमा चाहिँ सबैको सहकार्य आवश्यक छ। डेफिनेटली पनि ती डेस्टिनेसनहरूलाई प्रचार प्रसार गर्ने काम मिडियाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही किसिमबाट चाहिँ हामीले अगाडि बढ्ने किसिमबाट चाहिँ हाम्रो आफ्ना किसिमको गतिविधिहरू अथवा हाम्रो आफ्नो कार्य सञ्चालन हुन्छ, त्यसरी भएको अवस्था छ। हस्, यहाँ दुवैजनालाई कार्यक्रममा उपस्थित हुनुभयो। आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, विशेष गरेर समाज र सन्दर्भ कार्यक्रममा आज हामीले पर्यटन क्षेत्रको अबको सम्भावना कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदी हुनुहुन्थ्यो। यसै गरी ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्मा हुनुहुन्थ्यो। समाज र सन्दर्भ कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।